है तपाई को त्यो वाला र यो वाला आकाश पनि को फरक छ सामान नै भनेको जति छ हामीले त हेरेका थियौ हैन हामीले एक वर्षपछि आयौ यसमा त तपाईले एउटा मूल्य सूची चाहिँ राखिनु पर्यो अनि मूल्य सूची चाहिँ के हो खुला रूपमा बेतुला को यति सामान मात्र हैन एकदम प्रिन्टेड मूल्य यहाँ छ ठीकै छ त्यो परेन के छ कि त्यो चाहिँ प्रायो बेकरी सर्टिङ युलाई 135-135 रुपैयाँकोलाई 700-800 रुपैयाँ भनेको चाहन यस्ता तपाईँले यहाँ बेच्ने सामान अर्को कुरो खरिद बिल बिल नभइकन कुनै पनि सामान नभेट्नु होला एकदम तपाईँले बेच्ने सामान पनि बिल हुनुपर्छ त्यहाँनिर गोकुल शर्मा पौडेल उद्योग वाणिज्य तथा उपभोक्ता संरक्षण निर्देशालय हाल अब यो हामी बजारमा अनुगमनमा निस्किने क्रममा विभिन्न चिजहरूमा अखाद्य वस्तुहरू र मिसावटका वस्तुहरू पाइएको सन्दर्भमा गुनासो आएर हिँड्दाखेरिमा अहिले चाहिँ हामी मुख्यतः दुध र घिउलाई भन्दा अलिकति बढी जोड दिएर हिँडेको अवस्था हो यसरी हिँड्दाखेरिमा अधिकांश ठाउँमा घिउहरू नक्कली विभिन्नमा नक्कली लेभल राखेर बेचेको पाइएको छ र यहाँहरू सम्पूर्ण उपभोक्ताहरूले पनि त्यो वास्तविक घिउ हो कि होइन भनेर यसो गरेर किनिदिनु हुन अनुरोध गर्छौँ र विक्रेताले पनि कुनै पनि वस्तु घिउहरूको ओरिजिनल बिल नलिइकन नलिदिनु हुँदा र सस्तोको बढी नाफाको लोभमा अखाद्य घिउहरू नबेच्दिनु हुँदा हामी अनुरोध गर्छौँ दुधको पनि हामीले यहाँ समातेका छौँ क्यानमा लगेर आफ्नो घरमा लगेर एउटा प्लास्टिकले बाँडेर मेरो घरको दुध हो भनेर बेच्नेहरू पनि भेटिएको छ हामीलाई तिनीहरूलाई पनि हामी कारवाहीको क्रममा छौँ हामी अनुसन्धान गर्दैछौँ यदि कसैले क्यानमा दुध लगेर कुनै ठाउँबाट सप्लायर्सबाट क्यानमा दुध लगेर मेरो घरको हो भनेर बेच्नुहुन्छ भने उहाँहरूलाई हामीले नियमअनुसार कारवाही गर्छौँ नमस्कार म उपभोक्ता मञ्च गण्डकी प्रदेशको अध्यक्ष तथा गण्डकी प्रदेश बजार अनुगमन समितिको सदस्य अविनाश बेहरा अब आज हामी चाहिँ बजार अनुगमनको क्रममा आएका छौँ र अहिले हामीले चाहिँ डेरी जन्ने चिजहरूमा हामीले हेऱ्यौँ डेरीका दुईवटा उद्योगहरू र केही दुईवटा सप्लायर्सहरू र दुई तिनवटा हामीले यो खुद्रा तथा किराना पसलहरूमा चाहिँ हामीले अनुगमन गरेका छौँ अनुगमनका क्रममा केही उपभोक्ता हितविरोधी गतिविधि पनि भएको देखिन्छ अब दुध जस्तो अति आवश्यक वस्तुमा मापदण्ड बिक्री वितरण भएको पनि हामीले देख्यौँ सरसफाइको कमी छ मापदण्डभन्दा कमी छ मूल्यमा पनि डेरी एसोसिएसनले नेपालमा राखेको मूल्य अधिकतम भैँसीको मूल्य भैँसीको दुधको मूल्य चाहिँ प्रति लिटर 110 रुपियाँ हो र गाईको दुधको मूल्य प्रति लिटर 90 रुपियाँ हो तर कुखुरामा चाहिँ 130 रुपियाँसम्म प्रति लिटर बेचेको देखिएको छ यिनीहरूलाई अब कारवाहीको दायरामा ल्याउनु पर्नेछ किनभने यहाँ तोकिएको भन्दा प्रति लिटर 20 रुपियाँ बढी चाहिँ आएको छ र बाहिरबाट आएको दुधका सप्लायर्सहरूले 90 रुपियाँमा बेचेका दुधहरूलाई पनि चाहिँ 120 बेचेको देखिन्छ यसको मतलब चाहिँ के भन्नु भन्दा प्रति लिटर 30 रुपियाँ प्रति लिटर मार्जिन लिएको देखिन्छ यो भनेको के हो भन्नुहुन्छ भने 35% लगभग 34-35% को मार्जिन हो जो चाहिँ नेपालको कालो बजारका केही सामाजिक अपराधलाई हेर्ने हो भने ठाडै कालो बजारी हो किनभने त्यो ऐनअनुसार त्यो कानुनअनुसार चाहिँ कुनै पनि वस्तु सेवामा 20%भन्दा बढी मार्जिन नराखिकन चाहिँ व्यवसाय गर्नुपर्ने भन्ने छ र दुधमा हामीले 35% देखाएको छौँ त्यो हुनाले यिनीहरू सबलाई अब कारवाहीको दायरामा ल्याउनुको लागि एउटा सप्लायर्सहरूसँग बसेर र विक्रेताहरूसँग बसेर एउटा यो छलफल गर्ने निर्णय भएको छ अब यो सामूहिक रूपमा गरिन्छ दुई तिन दिनभित्र यो गरिनेछ र एउटा फिक्स मूल्य चाहिँ कायम गरेर खान पाउने यो मार्जिनसम्म खान पाउने गरी र उपभोक्तालाई ठग्न नपाउने गरी मूल्य निर्धारण हुनेछ तर त्यसको अर्थ त्यो गुणस्तरलाई खस्काएर चाहिँ होइन गुणस्तर त्यही नै दिनुपर्नेछ तर मूल्य चाहिँ मापदण्डभित्र राखेर कायम गर्नुपर्नेछ आजको यही नै हो एमआरपी कति छ भनेको लेख्न